दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कुनै पनि जिम्मेवारी यस्ता हुन्छन् जहाँ बसेर केही राम्रो काम गर्न सक्दा त्यसले दिने नतिजाले जनमानसलाई ठुलो लाभ पुग्ने मात्र होइन, काम गर्ने व्यक्तिको चर्चा पनि हुने गर्छ। प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी मीरा चौधरीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय काठमाडौँको कमान्ड सम्हालेको 3 हप्ता पुगेको छ। उपत्यका ट्राफिकको कमान्डर बनेर मीरा चौधरी आइसकेपछि नागरिकमा प्रश्न पनि उब्जिएको छ कि पाएको गहन जिम्मेवारीलाई डिआइजी चौधरीले कसरी सदुपयोग गर्नुहुन्छ। उपत्यकाको सवारी अस्तव्यस्तताबाट वाक्क दिक्क प्याक्क भइसकेका जनताले अब के राहतको महसुस गर्न पाउँछन्? आज हामी सवारी व्यवस्थापनमा डिआइजी चौधरीकै कुरा सुन्नेछौँ। हामीसँग हुनुहुन्छ उपत्यका ट्राफिक प्रमुख डिआइजी मीरा चौधरी। सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? ठिकै चलिरहेछ। एक कुशल प्रहरी अधिकृतको नामले यहाँ परिचित हुनुहुन्छ। हाल उपत्यका ट्राफिक प्रमुखको जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ। योभन्दा पहिला कुन कुन ठाउँमा बसेर काम गर्नुभयो यहाँले? सबभन्दा पहिला त फेरि पनि धन्यवाद तपाईँलाई, कुशल प्रहरी भनेर स्मरण गरिदिनु भयो। जहाँसम्म काम गर्ने कुरा छ, म योभन्दा अगाडि उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आउनु अगाडि 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा थिएँ। त्योभन्दा अगाडि बागमती प्रदेश प्रहरी कार्यालयमा, त्योभन्दा अगाडि नेपाल फर्म पुलिस युनिटको कमान्डरको हैसियतले म युनाइटेड नेसनको मिसन डाफरमा थिएँ। त्यो सँगसँगै मैले जिल्ला प्रहरी कार्यालयहरूमध्ये बारा, पाल्पा, मकवानपुरमा काम गरेँ। त्यसै गरी केन्द्रीय अनुसन्धान ब्युरो, अपराध महाशाखा, बुटोल तालिम केन्द्र र केही समय उपत्यका प्रहरी कार्यालयमा इन्सपेक्टर रूपमा पनि कार्यरत रहेँ। पास आउट हुने बित्तिकै ठ्याक्कै मेरो पोस्टिङ चाहिँ महानिरीक्षकको सचिवालयमा भएको थियो र मैले बिर्सिनै नसक्ने मेरो कामको समय भनेको महिला बालबालिका सेवा केन्द्र भन्थ्यौँ हामी। कालीमाटीमा करिब 5 वर्ष जति मैले काम गरेँ। यहाँको त्यो विगत थियो? हजुर। यहाँ कुशल खेलाडी पनि हुनुहुन्थ्यो अरे नि? फुटबल खेल्थेँ। फुटबल खेल्ने हैसियतले हामी तात्कालीन नारायणी अञ्चल भन्थ्यौँ, त्यहाँबाट खेल्थ्यौँ। फुटबल खेल्दा खेल्दै मैले भनौँ न नारायणी अञ्चल सँगसँगै नेपाल र नेपाल पुलिसभित्र पनि महिलाको टिम बनाउने प्रयास गरेँ र पहिलोपटक हामीले नेसनल च्याम्पियनसिपमा नेसनल टुर्नामेन्टमा चाहिँ नेपाल पुलिसको तर्फबाट टिम बनाएर खेलेको पनि थिएँ यहाँको कमान्डमा। हजुर। भनिन्छ र सुनिँदै आएको पनि छ, जुन जुन ठाउँमा यहाँ बस्नुभयो अथवा जुन जुन ठाउँमा यहाँ जानुभयो त्यहाँ लोकप्रिय भएर नै बस्नुभयो मीरा चौधरी भन्ने सुनिने गरेको छ। यसको पछाडिका मूल मन्त्र चाहिँ के रहेछन्? सुनिने मात्रै होइन, सत्य पनि हो मेरो तर्फबाट भन्दा। तर यसमा मैले सबैको श्रेय चाहिँ मैले सङ्गठनलाई दिन चाहन्छु। नेपाल प्रहरीमा आइसकेपछि सङ्गठन प्रमुखहरूको निर्णयको कारण म जहाँ जहाँ पोस्टिङ भएँ, त्यो पोस्टिङमा कार्यरत रहँदा पनि मेरा सिनियरहरूले जसरी मलाई काम गर्न प्रोत्साहित गरे, सपोर्ट गरे, मेरो गल्तीहरूलाई सच्याउने प्रयास गरे, सम्भवतः त्यसैको प्रतिफल होला। मैले जहाँ काम गरेँ मेरो प्रयासलाई 100% नतिजा ल्याउनेतर्फ कार्यरत रहेको हुँदा यो कुराहरू भएको हुनसक्छ। लगनशीलता, इमान्दारिता र इच्छाशक्ति। हजुर। अहिले यहाँ एउटा व्यस्त ठाउँ, चुनौतीले घेरिएको ठाउँ उपत्यका ट्राफिक, जहाँ 18-20 लाख त सवारी साधन मात्रै कन्ट्रोल गर्नुपर्छ 1400 ट्राफिक प्रहरीले। हजुर। त्यहाँको जिम्मेवारी सम्हाल्न आउनु भएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई केही हदसम्म भए पनि राम्रो गर्ने प्रयासमा छु, प्रयास गर्छु भनेर आउनु भएको छ। अहिले तपाईँ आइसकेपछि यहाँको कुर्सीमा बसेर हेर्दाखेरि उपत्यकाको सवारी लगायत सडकको अवस्था कस्तो पाउनुभयो? कस्तो छ यहाँको सवारी व्यवस्थापन? पूर्वाधारको कुरा गर्दा चाहिँ हामी
20 वर्ष अगाडिको पूर्वाधार र अहिलेको पूर्वाधारलाई कम्पेयर गर्ने हो भने थोरै मात्र परिवर्तन भएका छन्। जस्तो सडकहरू केही चौडा भएका छन् केही ठाउँहरूमा। यद्यपि सडकको कन्डिसन अलमोस्ट काठमाडौँको एरियाभित्र त्यही नै छ। तथापि सवारी साधन मात्रैको तपाईँले अहिले 15-16 लाख भन्नुभयो। 78 वैशाख मसान्तसम्म नै 17.5 लाख सवारी साधन दर्ता भएका छन्, जसमध्ये 2 पाङ्ग्रे सवारी साधन 13.5 लाख जति छ। भन्दाखेरि पूर्वाधार र सवारी साधनको आवागमनलाई कम्पेयर गर्ने हो भने यसलाई खासै बढेको मानिँदैन। तथापि यी चुनौतीहरू बीच पनि तपाईँले भन्नुभएको जस्तो हामीले सकेसम्म यो सवारी आवागमनलाई अलिकति व्यवस्थित बनाउने प्रयास चाहिँ गरिरहेका छौँ। उपत्यकामा बढ्दो सवारी चाप र अव्यवस्थित पार्किङकै कारण दिन प्रतिदिन अस्तव्यस्त नै भनौँ यो बन्दै गइरहेको अवस्थामा छोटो दूरीको गन्तव्यसम्म कुनै पनि यात्रु अथवा सवारी साधन पुग्न पनि घन्टौँ लाग्ने अवस्था सृजना हुँदै गइरहेको अवस्थालाई यहाँले मध्यनजर गर्दै अब यहाँले यो अवस्थालाई चिर्नको लागि आफ्ना योजनाहरू के छन्, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यसमा 2-3 वटा कुरा चाहिँ मैले सँगसँगै बढाएको छु। सबभन्दा पहिलो चाहिँ समन्वयको पाटो हो। समन्वयको हकमा जहाँसम्म तपाईँले पार्किङको कुरा उठाउनुभयो त्यसमा हामीले काठमाडौँ महानगरका मेयरज्यूलाई भेटेर यो समस्या छ, यो समाधान कसरी गर्ने भन्ने कुराहरू राखिसकेपछि मेयर साहबकै अगुवाईमा काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको छ। 35 दिने सूचना यो अर्थमा कि काठमाडौँको धेरै ठाउँहरूमा घरहरूले नक्सा पास गर्दा बेसमेन्ट पार्किङ भनेर गराए तापनि त्यो केही ठाउँहरूमा व्यापारिक प्रयोजनको हिसाबले प्रयोग भइरहेको भन्ने हामीलाई सूचना छ। सम्भवतः काठमाडौँको कोर एरियामा हामीले यो स्पेसहरू आइडेन्टिफाई गऱ्यौँ भने त्यो स्पेसमा पार्किङ गयो भने सडक चाहिँ खाली हुन्छ र त्यसको कारण हामीले एटलिस्ट तपाईँले भन्नुभयो जस्तो कोर एरियाको आवागमनलाई अलिकति छिटो गर्न सक्छौँ कि भन्नेतर्फ काम गर्दैछौँ भने जहाँसम्म सचेतनाको कुरा छ अथवा नेग्लिजेन्सलाई कसरी कन्ट्रोल गर्ने भन्नेतर्फ पनि हामीले काम गर्दैछौँ। अब यसमा समन्वयकै हिसाबले कुरा गर्दा स्काउटको टिमसँग मिलेर आजैबाट हामीले एउटा कार्यक्रम गर्दैछौँ चाबहिल गौशाला बौद्धको एरियामा, जसमा स्काउटको भाइ बहिनीहरूले पैदल यात्रीहरूलाई कसरी हामीले बाटो कति बेला काट्ने, सँगसँगै हाम्रो प्रायोरिटीको जस्तो लेन मेन्टेन गर्ने, अनावश्यक हर्नको प्रयोग नगर्ने त्यो विषयहरूमा पनि हामी काम गर्दैछौँ। सँगसँगै ट्राफिक प्रहरीले समन्वय गर्ने निकाय अति धेरै हुँदो रहेछ। जस्तो बाटोमा खाल्डाखुल्डी भयो, पानी जम्यो, सवारीको आवागमन अलिकति स्लो हुने बित्तिकै त्यो समस्या चाहिँ ट्राफिकले भोग्नुपर्छ अथवा ट्राफिकले कम्प्लेन गर्छ जाम हुने बित्तिकै। तर साँच्चै भन्ने हो भने ट्राफिक प्रहरी मानवीय हिसाबले सडकमा उभिने बाहेक रिसोर्सेसको समन्वय चाहिँ अन्य धेरै पाटाहरू छन्, धेरै निकायहरू रहेछ। त्यो सबैसँग महानगरकै अगुवाईमा हामी प्रत्येक महिनाको सोमबार बैठक बस्ने गर्छौँ र गएको बैठकमा पनि सबै पक्षले के काम गर्ने भनेर एक किसिमको निर्क्योल गरेका छौँ। त्योतर्फ मेरो प्रयास चाहिँ जारी रहन्छ। जस्तो यहाँले समन्वयको भूमिकाको कुरा गरिरहनु पर्दा ट्राफिक प्रहरीलाई जस्तो महानगरसँग यहाँ आफै गएर मात्रै यी कुराहरू राखेपछि मात्र महानगरले अलिकति मात्रामा ध्यान दिन्छ कि भन्ने कुरा अहिले यहाँले गर्नुभयो। तर यहाँहरूलाई सडक विभाग, यातायात व्यवस्था विभाग लगायत अन्य निकायले त्यति राम्रो साथ दिँदैनन् अरे भन्ने सुनिन्छ नि, यो कुरा सत्य हो? यस्तो हो, अब म आएको 3 हप्ता भयो। 3 हप्ताको बिचमा मैले सडकको डी साहबहरूसँग 2टा मिटिङ गरिसकेको छु। महानगरपालिकाको मेयर साहबसँग पनि गरेछु। जहाँसम्म समन्वयको कुरा छ, मलाई फेरि कस्तो लाग्छ भने सबभन्दा बढी आवश्यकता जसलाई हुन्छ उसले चाहिँ अघि बढ्नुपर्छ अथवा उसले पहल गर्नुपर्छ। अनि साँच्चै भन्ने भने समस्याको हिसाबले त हामी जेलिन्छौँ। सो मैले चाहिँ यसलाई यो कठिनाइ अथवा समस्या भन्दा पनि पहल कसले गर्ने र कतिपटक गरिरहने भन्ने कुरा हो। मेरो तर्फबाट चाहिँ म चाहिँ त्यो सबै कुराहरूलाई बिर्सेर यो समस्याको समाधान कसरी हुन सक्छ त्यो पहल भएसम्म चाहिँ गरिरहन्छु। त्यो सोच राखेको छु मैले। यहाँले साँच्चै भनिदिनुहोस् कि उपत्यकाको सवारी अस्तव्यस्तताको बारे सबै उच्च पदस्थ अधिकारीहरू यही सडकमा हिँड्छन्। हजुर, यहाँ जानुस्, दरबार मार्गको यो उत्तरी क्षेत्रमा जो चाहिँ भिआइपी एरिया छ
त्यो एरियामा एकछिन 15 मिनट पानी पर्दाखेरि करिब करिब मोटरसाइकल डुबाउने अथवा बगाउने अवस्था पनि सिर्जना भएका छन् त्यहाँ भनौँ न त्यो सबैलाई जानकारी भएकै विषय हो। जस्तो सम्बन्धित निकाय मन्त्रालय, सडक विभाग, यातायात विभाग जस्ता जिम्मेवार निकायलाई यो हाम्रो उपत्यकाको सडकको सवारीको यो अस्तव्यस्तताबारे सोच्ने फुर्सद छ भनेर मैले तपाईँलाई सोधेको। यो किन यति निर्दयी भए उनीहरू, किन यति धेरै कठोर भए, किन यति धेरै निरीह देखिए? म चाहिँ ट्राफिक प्रहरीको पर्सपेक्टिभबाट मात्रै बोल्छु। जस्तो तपाईँले उठाउनु भएको विषय हामीले भोगिरहने समस्याहरू हो। यो भोगिरहने समस्याहरूलाई चिर्नको निम्ति मैले भने नि, मैले मेरो तर्फबाट गर्ने प्रयास के रहन्छ मात्रै भन्न सक्छु। त्यो क्रममा चाहिँ जस्तो हामीलाई म थापाथलीकै उदाहरण दिन्छु। अस्ति पानी पर्दा, इभन अहिले पनि पानी पर्यो भने सर्टेन पोइन्टहरूमा त्यो पानी जम्छ कि, पानी जम्ने कारण हाफ अफ द लेन भन्दा बाहिर सवारी आउँछ। त्यो देखिसकेपछि हामीले चाहिँ समन्वयको हिसाबले सडक विभागलाई समन्वय गऱ्यौँ र त्यहाँ पुरपार गर्ने काम भयो। त्यो समस्या तपाईँले देखाइरहेको समस्या र थुप्रै समस्याहरू चाहिँ कस्ता छन् भने, उठे अब पानी पर्न बन्द भयो, पानी सके गए भन्ने भन्दा पनि यसलाई कसले लिड गर्ने भन्ने कुरा हो। त्यसैले मलाई लाग्छ म ट्राफिक प्रहरीकै तर्फबाट भन्दाखेरि म के भन्छु भने, ती र यस्ता समस्याहरू आउँछन् भने मैले देखेको ठाउँमा स्थानीय तहलाई समन्वय गर्ने हो, सडकलाई गर्ने हो, अरू अब अन्य कुनै निकाय हुन्छ उहाँलाई गर्ने हो। म त्यो प्रयास चाहिँ गरिरहन्छु। तर अन्य निकायले के गरे भन्दा पनि म यसलाई कसरी भन्न चाहन्छु, जसको रेस्पोन्सिबिलिटी जे हो त्यो रेस्पोन्सिबिलिटी पुरा गर्ने जिम्मेवारी पनि उसकै हो। ट्राफिकको मात्रै त पक्कै पनि होइन र हामीले मात्रै गरेर सक्दैनौँ। मैले धेरै पटक धेरै फोरममा के भनेको छु भने, हामीसँग सडकमा उभिने मान्छे मात्रै छ, अन्य सबै रिसोर्सेसको कुरा गर्नुभयो भने त्यो हामीसँग छैन। त्यसैले हाम्रो पक्ष भनेको जहिले पनि समन्वय र समन्वयबाट आउने रिसोर्सेसहरूको उपयोगबाट मात्रै सम्भव हुन्छ। अहिले ठ्याक्कै यहाँले भन्नुपर्दा यो ट्राफिक जाम लगायत यातायातको समस्या हुनुको कारण चाहिँ के छ? एउटा चाहिँ तपाईँले भन्नुभएको सडकको पूर्वाधारहरू पनि हो होइन। त्यो सँगसँगै सचेतनाको कुरा गर्दा मैले 3 हप्ताको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने, सचेतना भन्दा पनि मान्छेको नेग्लिजेन्स भयो कि। जसको उदाहरण स्वरूप अब अस्ति भर्खर हामीले एउटा अपरेसन गऱ्यौँ स्कुल बसहरूलाई। बिहान 5 बजेदेखि चल्ने स्कुल बसमा 5 जना मान्छे ड्राइभरहरू मादक पदार्थ सेवन गरेको चालक भेटियो स्कुल बसमा बिहान। अस्ति भर्खरको अपरेसन हो यो होइन। त्यसै गरी अब सार्वजनिक सवारीको तपाईँले कुरा गर्नुहुन्छ भने त्यसका निर्देशिकाहरू छन् नि त, के गर्ने के नगर्ने भनेर। त्यो पार्ट त्यति मात्रै होइन कि 2 दिनभित्र हामीले जस्तो ध्वनि प्रदूषण भयो, तपाईँहरूले हामीलाई चाहिँ यो बाइकहरूको ठुलो आवाजको कारण ध्वनि प्रदूषण भयो, ट्राफिक प्रहरीले केही नहेर्ने भन्ने गुनासाहरू हाम्रो फेसबुक पेज र ट्विटरमा आइसकेपछि हामीले अपरेसन गऱ्यौँ होइन। त्यो 2 दिनभित्र मेरो विचारले 100 भन्दा बढी बाइकको त्यो मोडिफाई गरेको जुन आवाजको निम्ति हुन्छ त्यसको कारवाही गऱ्यौँ कि। त्यो सँगसँगै तपाईँले भन्यो भने लेनको कुराहरू, सिम्पल भनौँ न, सवारी साधन जसले चलाइरहेछ उसलाई त्यति सचेतना त हुनुपर्ने हो नि त होइन। त्यो नेग्लिजेन्सहरूको पाटोलाई हेर्दाखेरि यो अस्तव्यस्तता हामी सबैको कारण भएछ र यो प्रयास पनि हामी सबैले गरेपछि मात्रै ट्राफिक व्यवस्थापन चाहिँ प्रपर होला अथवा सम्भव होला जस्तो मलाई लाग्छ। कतिको सहज छ यी सबै अस्तव्यस्तता हटाउनको लागि? कतिको सहजता देख्नु भएको छ यहाँ आइसकेपछि? सहज भन्दा पनि म यसलाई प्रयास मात्रै भन्छु। इजी त साँच्चै छैन। किनभने दैनिक काठमाडौँमा गुड्ने, मैले 17.5 लाख भने जस्तो 15-16 लाख गाडी सडकमा गुड्छन् प्रत्येक दिन। नाकाहरूबाट काठमाडौँबाट बाहिरिने 8,000 करिब गाडी हुन्छ अनि हामी 1650 मान्छे छौँ। सर्टेन ठाउँमा प्रविधिले हामीलाई सपोर्ट गरिरहेको छ। अहिले 1650 छौँ। केही ठाउँहरूमा हामीलाई प्रविधिले सपोर्ट गरिरहेछ। यद्यपि सवारी साधनको चापलाई हेर्ने हो भने सहज छैन। हाम्रो प्रयास चाहिँ जारी छ। हाम्रो प्रयास इन टर्म्स मैले के भन्न खोजेँ भने करिब दैनिक 2000 जति हामी कारवाही गर्छौँ कि दैनिक, जसमध्ये यही नेग्लिजेन्सका कुराहरू चाहिँ बढी हुन्छन् होइन। त्यो सँगसँगै अहिले हामीले सुरु गरेको प्रयास भनेको सार्वजनिक सवारी साधनमा चाहिँ सहचालकहरूबाट अमर्यादित शब्दको प्रयोगहरू भइरहेछ भनेपछि हामी त्यतातिर पनि काम गर्दैछौँ। अनि मैले नेग्लिजेन्स र दायित्वको कुरा गर्दाखेरि फेरि पनि के भन्छु भने काठमाडौँ उपत्यकाभित्र जति सवारी साधनको
चालक हुनुहुन्छ अथवा जसले प्रयोग गर्नुहुन्छ त्यसमध्ये एउटा उदाहरण म ट्याक्सीको पनि दिन्छु कि पेड ट्याक्सीहरूको यात्रु लिन नमान्ने सँगसँगै प्रत्येक दिन यात्रुलाई बढी भाडा लिने त्यो कारबाही पनि हामीले रेगुलर गरिरहेको छौँ। त्यसैले मलाई के लाग्छ भने ट्राफिक प्रहरीले आफूले गर्ने प्रयास भनेको यी गुड्ने सवारी साधनहरूलाई व्यवस्थित गर्नको निम्ति अपरेसनको हिसाबले हेर्दाखेरि यो कारबाही एउटा पाटो भयो। सँगसँगै मैले अहिले तपाईँलाई स्काउटको कुरा गरेँ, हामी प्रोग्राम गर्दैछौँ भनेर इभन कम्युनिटीहरूसँग गर्छौँ। यो सबैको सहयोग हुन जरुरी छ कि अनि मात्रै सम्भव देख्छु। फर इक्जाम्पल कति ठाउँहरूमा कस्तो छ भने मैले योसँग सङ्घ निकायसँग पनि कुरा गरेको छु। पाप्सन एन्ड पाप्सन हिसान जति पनि स्कुल सञ्चालकहरू हुनुहुन्छ, अब उहाँहरूसँग कुरा गर्दा मैले के थाहा पाएको छु भने एउटा निर्देशिका छ, त्यो निर्देशिकाको पालना गर्नु सबैको दायित्व हो। तर त्यो निर्देशिकाहरूको पालना भएको देखिन्न होइन। स्कुल सञ्चालन गर्ने तर पार्किङ आफ्नो नराख्ने, बाहिर करिडोरमा ल्याएर पार्क गर्ने, त्यो हुने बित्तिकै ट्राफिक प्रहरीले गर्ने काम कारबाही त अलिकति अप्ठ्यारो होला नि त। त्यति मात्रै होइन कि जसरी बाटो छुट्याइएको छ त्यो बाटो त सडक प्रयोगकर्ता सबैको निम्ति हो नि, कुनै एउटा पक्षको पार्किङको निम्ति त होइन। सो यस किसिमको यो ट्राफिक भायोलेसनहरू चाहिँ भइरहेको छ कि त्यसैले मैले पटक पटक के भन्छु भने हामीले गर्ने भनेको प्रयास हो ट्राफिक प्रहरीको हिसाबले, यद्यपि सबैको साथ चाहिँ जरुरी छ। काठमाडौँमा पार्किङका लागि भनेर यहाँले भनेको जस्तै छुट्याइएका जति पनि स्थानहरू छन्, पहुँचवालाको डिस्को छ, क्लब छ, पसलहरू सञ्चालन भइरहेको अवस्थामा यहाँहरूले त्यो कुरा देख्नु भएको छ। भर्खरै मात्र यहाँले पनि त्यो कुरा स्वीकार्नुभयो, जसले गर्दा मुख्य सडकको छेउमा पार्किङ गर्नुपर्ने बाध्यता छ जति पनि हामी सवारी धनीहरूलाई। यसअघि पनि आफूले पाएको जिम्मेवारी क्षेत्रमा अब्बल र कडा भनिएका अफिसरहरू कतिपयले प्रयास गर्दा यो सफल हुन पनि सकेन। अहिले तपाईँ आउनु भएको छ, पार्किङलाई व्यवस्थित गर्ने सिलसिलामा पनि त्यसरी नै काम गर्नुहुन्छ अथवा पहुँचवालाका अगाडि यहाँ पनि निरीह बन्नुहुन्छ? मैले यसमा म फेरि पनि सङ्गठनतिर यहाँले पहिलाको कामको उदाहरण दिँदै पहिला किनकि सफल एउटा अधिकृतको नाताले चिन्नुहुन्छ, अहिले कसरी गर्नुहुन्छ भन्ने कुरा हो। यस्तो म फेरि पनि भन्छु, मैले गरेको प्रयासमा सङ्गठन प्रमुखहरूको मलाई सपोर्ट छ। त्यसैले मैले पहुँचवालाको अगाडि निरीह हुनुपर्ने अवस्था चाहिँ एटलिस्ट जागिरको निम्ति छैन होइन। म जहाँ काम गरिरहेको छु मेरो प्रोफेसनको निम्ति मैले कसैको अगाडि निरीह बन्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने मेरो सङ्गठन प्रमुखले मलाई विश्वास गर्छ होइन, अथवा उहाँहरूकै ट्रस्टबाट म यहाँ आएको छु भन्दाखेरि यो प्रयासलाई मैले सकेसम्म सम्भव बनाउने प्रयास चाहिँ गर्छु। र यसको अगुवाई चाहिँ फेरि मैले अघि भने जस्तो महानगरपालिकाको अगुवाईमा यो 35 दिने सूचना पनि जारी भइसकेको छ भन्दाखेरि महानगरपालिकाले पनि यसलाई हाम्रो प्रयास भनेर पक्कै सँगसँगै लैजानुहुन्छ। मलाई आशा छ हामी यसमा केही परिवर्तन गर्न सक्छौँ। महानगरपालिकाबाट के जवाफ आयो यहाँले कन्सल्ट अथवा छलफल गर्दाखेरि? होइन, उहाँहरूको तर्फबाट त 35 दिने सूचना जारी भइसकेको छ त। भनेपछि जति पनि पसलहरूको अगाडि पार्किङ होइन, बनाइएको छ, बेसमेन्ट अन्डरग्राउन्ड पार्किङ अथवा बेसमेन्टमा जुन नक्सा जसरी नक्सा पास गरिएको छ त्यो नक्सा पास बमोजिम चाहिँ उहाँहरूले खाली गर्नुपर्छ भन्ने किसिमको सूचना चाहिँ जारी भएको छ। यो लागू हुन्छ? मलाई त लाग्छ हुन्छ। यो कुन कुन ठाउँमा यस्तो समस्या छ? अब मैले सूचनाको कुरा मात्रै गर्छु, काठमाडौँको कोर एरिया मात्रै होइन धेरै ठाउँमा यो छन्। तर अथेन्टिक भनौँ न अफिसियल उसमा चाहिँ मैले फेरि नगरपालिकाकै बेसलाई मान्नुपर्छ कि उहाँहरू कसले नक्सा पास गर्नुभएको छ के प्रयोजनको निम्ति भनेर। तर हामी आफैले पनि यसो अन्दाज गऱ्यो भने धेरै ठाउँहरू छन् जहाँ चाहिँ अन्डरग्राउन्ड स्पेसमा व्यापारिक प्रयोजनको निम्ति काम भइरहेछ जुन चाहिँ छोडिनुपर्छ। त्यति मात्रै होइन, अलिकति यो पक्षमा हामी पुनर्विचार कसरी गर्ने अथवा कसरी हेर्ने यो विषयलाई भनेर पनि महानगरपालिकासँग हामी कम्युनिकेसन चाहिँ गर्दैछौँ। यहाँले ट्राफिक कमान्ड सम्हालेपछि उत्सुकताका प्रश्न पनि उब्जिएका छन् आम नागरिकमा। सर्वोच्च पदमा आइपुग्नु भएको छ ट्राफिक प्रहरी कार्यालयको, तपाईँबाट आम नागरिकले आम सर्वसाधारणले के आशा गर्ने हाम्रा टेलिभिजन हेरेर बसेका दर्शकलाई बताइदिनुहोस्। काठमाडौँ उपत्यकाभित्र प्रायोरिटीको हिसाबले मेरा जुन योजनाहरू छन् एटलिस्ट त्यो केही हदसम्म सफल हुन्छन् म अहिले नै भन्न सक्छु। र दैनिकी हिसाबले ट्राफिक प्रहरीले जसरी काम गरिरहेछ
त्यसबाट पनि उहाँले केही रिफ्लेक्सन चाहिँ पक्कै पाउनुहुन्छ। जुन कुरा चाहिँ हामीले हाम्रो मैले अघि भने हाम्रो ट्विटर फेसबुक एकाउन्ट छ, हामी त्यसमा पनि मोनिटर गर्दैछौँ कि फिडब्याक कस्तो आइरहेको हुन्छ भनेर। जस्तो मैले अघि भने नि तपाईँलाई स्कुल बसको कुरा गरेँ, अपरेसनको कुरा गरेँ, अथवा ध्वनि प्रदूषण नियन्त्रणको निम्ति बाइकहरूबाट मोडिफाइड कुराहरू कसरी हटायौँ लगायत सचेतनाका निम्ति हामी जसरी स्काउटसँग अथवा अन्य निकायसँग काम गरिरहेछौँ नि, त्यसको इम्प्याक्टले त्यो सचेतनाले चाहिँ मल्टिप्लाई हुँदै जान्छ जस्तो मलाई लाग्छ। र डेफिनेटली हाम्रो प्रयासले केही न केही यसलाई हामी सम्भव बनाउने प्रयास चाहिँ गर्छौँ। भोलिका दिनमा हामीले उपत्यकाको ट्राफिक व्यवस्थापनमा ड्रास्टिक चेन्ज आयो भनेर भोलि तपाईँलाई ल्याएर फेरि हामीले यो अन्तर्वार्ता गर्न पनि पाऊँ सकारात्मक कुराहरूमा। अर्को कुरा, ट्राफिक कार्यालयमा आइसकेपछि आफूभन्दा तल्लो दर्जाका प्रहरी कर्मचारीहरू अधिकृतहरूलाई उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यो चाहिँ तपाईँले मोटिभेसनको कुरा उठाउनु भयो, अथवा ट्राफिक प्रहरीको हैसियतले काम गरिरहेका मान्छेहरूलाई मैले कसरी टिममा समेट्ने भन्ने कुरा उठाउनु भयो। एक्ज्याक्टली। हाम्रो प्रयास चाहिँ के छ भने हामी एउटा टिम हौँ र त्यो टिममा कार्यरत रहँदा उत्प्रेरणाका निम्ति गर्नुपर्ने कामहरू के हो त्यो विषयमा चाहिँ हामीले छलफल चलाइसकेका छौँ। जस्तो प्रहरी काम कारवाहीमा पुरस्कारका कुराहरू हुन्छन्। मेरो तर्फबाट एज अ कमान्डर मैले दिन सक्ने भनेको पुरस्कार हो राम्रो काम गर्ने मान्छेलाई, म त्यो गर्छु। र हाम्रो भित्र पनि जस्तो वेलफेयरको पार्टबाट के गर्ने त कर्मचारीहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयले जुन कुराहरू छुट्याएको छ त्यसको सूचना चाहिँ आफूदेखि तलसम्म पुर्याउने यावत विषयहरूमा काम गर्दै सबभन्दा मेन कुरा चाहिँ हामी टिम हो भन्ने भावनाको विकास चाहिँ गर्छु र गरिरहेछु। भनेपछि आफूभन्दा तल जो अफिसरहरू हुन्छ, जो प्रहरी कर्मचारीहरू जुनसुकै लेभलको पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा हौसला प्रोत्साहन गर्नको लागि राम्रो काम गर्यो भने उसलाई पुरस्कृत गर्ने, हजुर, अथवा कुनै नराम्रो काम गर्यो भने दण्डित गर्नसम्म यहाँ पछि हट्दैन। हामीसँग अहिले ठ्याक्कै तपाईँ यहाँको बेलामा मैले भन्न चाहेँ कि स्रोत साधन र जनशक्तिको अभाव सधैँ झेल्न बाध्य छौँ। अहिलेको अवस्था के छ, यहाँले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? जनशक्तिको कुरा गर्दाखेरि यदि हामीले अघि मैले भने जस्तो अलिकति प्रविधि मैत्री इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने जनशक्ति मान्छे मात्रै उभ्याउनु भन्दा पनि त्यसलाई कसरी सोच्ने भनेर जनशक्तिको हिसाबले त्यसरी पनि सोच्दैछु। र जहाँसम्म अरू रिसोर्सेसको कुरा छ त्यो रिसोर्सेसमा एज अ कमान्डर मैले नीतिगत हिसाबले नेपाल प्रहरी प्रधान कार्यालयमा कसरी प्रस्तुत हुने, जस्तो सामान्य उदाहरण स्वरूप उपत्यका ट्राफिक प्रहरीमा कार्यरत रहेको अन्य युनिटहरू जसरी बसिरहेछन्, हामी केही भाडाका घरहरूमा बस्छौँ। कति ठाउँमा त अलिकति लिभिङ कन्डिसनलाई पनि हामीले हेर्दाखेरि ओहो हामीले अलिकति चेन्ज गर्नुपर्छ भन्ने भान त हुन्छ। त्यसको कारण चाहिँ नीतिगत हिसाबले मैले प्रहरी प्रधान कार्यालयमा अनुरोध गरेको छु। र सँगसँगै मलाई के पनि लाग्छ भने सबै कुराहरू प्रहरी प्रधान कार्यालयले पुरा गर्न नसक्ने अवस्थामा हामी समुदायका निम्ति काम गरिरहेको हौँ। त्यो हिसाबले स्थानीय निकायले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, अथवा जोसँग रिसोर्सेस छ उसले हामीलाई सपोर्ट गर्नुपर्छ भन्नेतर्फ पनि आफ्नो प्रयास चाहिँ गरिरहेको छु। हजुर, भन्दाखेरि जस्तो सङ्गठनले कतिपय कुरामा रकमकै कुरा आउँछ, हजुर, स्रोत साधन संरचना जोड्नको लागि पनि एउटा सिट्ठीको भरमा मात्रै ट्राफिक प्रहरी सडकमा दिनरात घाम पानी धुलो धुवाँ नभनिकन उभिन सक्दैन। त्यो सबैलाई थाहा भएकै कुरा हो। थाहा भइकन पनि कतिपय अवस्थामा जो सरकारी पक्ष छन् गृहले उठाउनु पर्ने कुराहरू यसलाई चाहिँ देखेर पनि नदेखेको जस्तो अवस्थामा पुगेको छ। यो निकै दया लाग्दो टिट लाग्दो अवस्था पनि हो, म त त्यही भन्छु। अब अर्को एउटा गुनासो पनि छ। हजुर, यो अहिले कोरोना महामारी त नभनौँ, कोरोना बिस्तारै फेरि पनि फैलिँदै गएको हो कि भन्ने हामीले देख्न पनि सक्छौँ। कोरोना बढ्दै पनि गइरहेको अवस्थामा वापसी चेकिङको लागि ट्राफिक प्रहरीहरू सडकमा टोलमा कुनामा बाटाघाटामा उभिरहेका हुन्छन्। उहाँहरूले जुन प्रयोग गर्ने जुन मेसिन छ अथवा भनौँ एउटा पाइप छ, त्यो पाइप चाहिँ आम सर्वसाधारणको गुनासो के भन्दाखेरि एउटै पाइपले धेरैजनालाई चेक गर्दाखेरि कतै ट्राफिक प्रहरीले पनि कोरोना फैलाउन मद्दत गरेको त होइन भन्ने प्रश्न पनि उठेको छ। अहिले तपाईँले उठाउनु भएको प्रश्नमा हामी जुन ब्रेथलाइजरको प्रयोग गर्छौँ
त्यसमा पाइप भन्दा पनि सासले उ गर्ने हो होइन। तर अहिले तपाईँले भन्नुभएको जस्तो कोभिडको जुन विषय उठिरहेको छ त्यो सँगसँगै म तपाईँलाई हिजो रातिकै उदाहरण दियो भने मापसे गरेको 100 जना भन्दा बढी मान्छे इन्भल्भ हुनुभएको छ। एकैछिन इमेजिन गरौँ न, मापसेको चेक जाँचबाट यो मान्छेलाई कोरोना सर्यो भन्ने तथ्याङ्क चाहिँ हामीसँग छैन, मेरो विचारले कसैसँग पनि छैन, राख्या मात्रै होला अथवा कुरा मात्रै होला। तर तपाईँले 21 दिनभित्र तथ्याङ्क देऊ न त मलाई, कतिजना मान्छेले मादक पदार्थ सेवन गरेर सवारी चलाएछ भने मैले निसङ्कोच तपाईँलाई 2500 भन्दा बढी भयो भन्छु। तपाईँलाई लाग्दैन हाम्रो यो तथ्याङ्कले त्यो कोभिडको रिस्क हुँदै पनि कतिजनालाई भयो भन्ने तथ्याङ्क नभएको अवस्थामा 2500 मान्छेले 21 दिनभित्र सवारी मादक पदार्थको सेवन गरेर सवारी चलाइरहेछ भने त्यो दुर्घटनाबाट हामीले जोगायौँ भन्ने अनुभूति हुँदैन होला। हामीले अलिकति संरचना अथवा यस्ता इक्विपमेन्टहरू जोड्न सक्छौँ कि प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै गर्न सक्छौँ कि भन्ने कुरा एक हिसाबले जायज पनि हो जस्तो लाग्यो। होइन, त्यो त डेफिनेटली जायज हो। जहाँसँग स्वास्थ्य र सुरक्षाको प्रश्न आउँछ त्यो हामी सबैको दायित्व हो। तथापि अब नीतिगत हिसाबले कुरा गर्ने हो भने हामी केही फरक प्रयासहरू पनि गर्दैछौँ। जस्तो प्रहरी प्रधान कार्यालयबाट यो वर्ष आएको बजेटमा केही प्रतिशत हामीलाई प्रविधि मैत्री कसरी भएर जाने भन्ने कुराहरू पनि छुट्याइएको छ भने केही चाहिँ यो हामीले सधैँ सुन्ने गरेको गुनासो मादक पदार्थ मात्रै होइन कि लागु पदार्थको सेवन गरेर पनि सवारी साधन चलाइन्छ भन्ने छ। यो वर्ष हामी त्यो बजेटको सीमाभित्र रहेर किट्सहरू किन्ने र त्यसको टेस्ट गर्ने पनि गर्दैछौँ। त्यसैले अलि फरक प्रयास चाहिँ हामीले गर्दैछौँ। लागु पदार्थको सेवन गरेर सवारी चलाउने हेर्दै कुराकानी गर्दै गर्दा ऱ्यान्डम स्याम्पलिङ हामीले गर्दैछौँ कि यो हप्ताभित्र हामी काठमाडौँभित्र चल्ने सार्वजनिक सवारी भाडाका ट्याक्सीहरू र ट्रिपरले जुन गुनासोहरू आइरहेछ त्यो ऱ्यान्डम स्याम्पलिङ गरेर यो वर्ष चाहिँ अलिक फरक हिसाबले मादक पदार्थको सेवन मात्रै होइन कि यसलाई कसरी अलिकति चेन्ज गर्ने भन्ने हिसाबले पनि जाँदैछौँ। हजुर, हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। अघि पनि मैले भने जिम्मेवारीको कुरा आउँछ, इच्छा शक्तिकै कुरा आउँछ। यहाँ एउटा जिम्मेवारीमा हुनुहुन्छ, त्यहाँ बसेर यहाँले राम्रो काम गर्न सक्नुभयो भने र त्यसले दिने नतिजाले आम नागरिकलाई, उपत्यकावासीलाई, यो सवारीको अस्तव्यस्तताबाट दिक्क भएका जनतालाई मात्र होइन, एउटा लाभ पुग्ने मात्र होइन कि तपाईँको पनि राम्रो चर्चा हुन्छ कि मीरा चौधरी आएर यो परिवर्तन भयो भन्ने कुरा हुन्छ। यो अवसरलाई डिआइजी मीरा चौधरी अर्थात् ट्राफिक प्रमुखले कसरी सदुपयोग गर्नुहुन्छ? सदुपयोग र इच्छा शक्तिको कुरा गर्दा इच्छा शक्ति अथाह भए तापनि सीमित स्रोत र साधनको बीच हामी ट्राफिक प्रहरीबाट जुन प्रयासहरू गर्नुपर्ने हुन्छ त्यो सुरुवात गरिसकेका छौँ। र मैले अघि भने हामीले गरेको कामबाट डेफिनेटली हामी केही फरक हिसाबले काम गर्दैछौँ र त्यसको नतिजा चाहिँ देखिन्छ नै भन्ने चाहिँ म विश्वास गर्छु। हजुर, अन्तिममा आम दर्शकलाई केही भन्न चाहनुहुन्छ? आम दर्शकलाई हामी सबैको अनुरोध ट्राफिक प्रहरीको तर्फबाट सचेतना भन्दा पनि नेग्लिजेन्स नगरिदिनु होला। जस्तो हामी ट्राफिक प्रहरीले धेरै पोइन्टहरूमा अनावश्यक हर्नको प्रयोग नगर्ने अथवा हर्न निषेध, लेनको मेन्टेन गर्नु होला भन्ने सूचनाहरू राखिरहेको हुन्छौँ। त्यो सूचना हेर्दै पनि कतिपय अवस्थामा तपाईँ सडकमा निस्किनु भयो भने त्यसको प्रयोग नगरिरहेको देखिन्छ। म ती सबै सूचनाहरूलाई आत्मसात गरी सवारी साधनको प्रयोग गरिदिनु हुन अनुरोध गर्छु। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र यो ट्राफिक व्यवस्थापनलाई कसरी सहज सरल बनाउन सकिन्छ भन्ने बारेमा। हामीसँग हुनुहुन्थ्यो एक कुशल प्रहरी अधिकृत नै भन्छु, हाल ट्राफिक प्रहरी कार्यालयको प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्न आइपुग्नु भयो कि ट्राफिक डिआइजी हुनुहुन्छ उहाँ, डिआइजी मीरा चौधरीसँग समग्र यो ट्राफिक व्यवस्थापन लगायत सवारी साधन, सडकको अवस्था लगायत अन्य समस्याका बारेमा नै हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो ट्राफिक प्रहरी प्रमुख डिआइजी मीरा चौधरी। AP1 हेर्दै गर्नुहोला। नमस्कार।